स्वागत छ यहाँलाई। म सुशान्त। आजको भिडियो हामी फोटोग्राफीको मोस्ट इम्पोर्टेन्ट फ्याक्टर हिस्टोग्रामको बारेमा कुरा गर्दैछौँ। अब हिस्टोग्राम मोस्ट इम्पोर्टेन्ट चाहिँ किन भन्दाखेरि हामीले आफैले पनि हामीले सबैले याद गरे होला, हामीले दिउँसो फोटो खिचेर आयो भने कतिपय फोटो चाहिँ हामीले राम्रो होला हैन, उज्यालो धेरै ओभर एक्सपोज भएछ भने जस्तो फोटो भित्र आएर हामीले कम्प्युटरमा हेर्दाखेरि चाहिँ प्रपर एक्सपोज भइरहेको हुन्छ हैन। अनि कतिपय चाहिँ अन्डर एक्सपोज भयो क्या हो भने जस्तो देखिया हुन्छ, अनि बेलुका आएर हेर्दाखेरि राम्रो देखिरहेको हुन्छ त्यो फोटो हैन। के हुन्छ भन्दाखेरि हामीले डिस्प्लेमा क्यामेराको पछाडि डिस्प्लेमा जब हेर्छौँ त्यति बेला हेर्दाखेरि हाम्रो डिस्प्लेको ब्राइटनेसको आधारमा हाम्रो फोटो पनि ब्राइट अथवा चाहिँ डार्क देखिन्छ। त्यही भएर हामीले एक्चुअल चाहिँ हामीले रिजल्ट नपाउन सक्छौँ हैन। इन मोस्ट केसेस हामीले डिस्प्लेमा हेरेर हामीले डिसिजन गर्न सक्छौँ हैन। तर चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै स्पेसिफिक कन्डिसनमा हामीले लो लाइटमा खिच्दाखेरि अथवा चाहिँ हामीले चाहिँ जस्तो लो की अथवा हाई की फोटोहरू भन्छौँ हैन, त्यसको बारेमा हामी फ्युचर भिडियोजहरूमा कुरा गर्छौँ। त्यस्तो फोटोहरू खिच्दाखेरि चाहिँ हाम्रो जस्तो हाइलाइटहरू क्लिपिङ भइरहेको छ कि स्याडोहरू क्लिपिङ भइरहेको छ कि भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। अनि हिस्टोग्रामले चाहिँ हाम्रो फोटोमा लाइट कसरी स्प्रेड भइरहेको छ, लाइट कसरी फैलिएको छ हाम्रो फोटोमा भन्ने कुरा चाहिँ देखाउँछ। सबैभन्दा पहिला कुरा गरौँ क्यामेरामा हिस्टोग्राम कसरी देखाउने भनेर। यहाँहरू सेटिङभित्र डिस्प्ले सेटिङभित्र जानुभयो भने हिस्टोग्राममा टिक मार्क लाउने अथवा अन गर्ने अप्सन हुन्छ। एकचोटि यहाँले त्यहाँ अन गरिसक्नु भएपछि बाहिर डिआइएसपी अथवा आइएनएफओ इन्फो लेखेको बटन अथवा क्यू बटन अथवा यहाँहरू निकनमा हुनुहुन्छ नि अप अथवा डाउन बटन हुन्छ जुन हाम्रो डायल प्याडको, त्यसलाई हामीले ट्याप गऱ्यो भने चाहिँ मल्टिपल टाइम्स ट्याप गर्दै जाँदाखेरि एउटा स्टेटमा चाहिँ हाम्रो हिस्टोग्राम देखिन्छ फोटो प्रिभ्यू गर्दाखेरि। अब हिस्टोग्राम पनि दुई थरी हुन्छ, आरजिबी र एउटा नर्मल हाम्रो सादा खालको हिस्टोग्राम हुन्छ, त्यसलाई हामीले ल्युमिनोसिटी हिस्टोग्राम भन्छौँ। त्यसले भनेको लाइट कसरी स्प्रेड भएको छ त्यति नै देख्ने हो। सो यहाँनिर मैले फोटोसप ओपन गरेको छु, यहाँनिर पनि हाम्रो यहाँबाट हामीले हिस्टोग्राम यसलाई यसरी निकाल्न सक्छौँ हैन। यहाँनिर छ, यहाँबाट मैले कलर्सलाई चेन्ज गरेर अहिलेलाई हाम्रो लुमिनोसिटी राखिदिएँ भने हाम्रो बेसिक हिस्टोग्राम यस्तो हुन्छ। अब हिस्टोग्रामको सबैभन्दा बेसिक कुरा गर्नु पर्दाखेरि सबैभन्दा लेफ्टमा 0 र सबैभन्दा राइटमा 255 भ्याल्यु हुन्छ। त्यसको आधारमा हाम्रो फोटोमा कति इन्फर्मेसन छ त्यसको आधारमा हिस्टोग्राम फैलिएको हुन्छ। हिस्टोग्रामको टोटल 5 वटा पार्ट हुन्छ। सबैभन्दा लेफ्टमा ब्ल्याक हुन्छ भने सबैभन्दा राइटमा व्हाइट हुन्छ। सेन्टरमा मिड टोन र व्हाइटको बिचमा हाइलाइट हुन्छ भने मिड टोन र ब्ल्याकको बिचमा स्याडो हुन्छ। अब जब भर्टिकल कुरा गर्छौँ, भर्टिकल चाहिँ हाम्रो जति पिक भयो, जुन पर्टिकुलर एरियामा जति धेरै पिक्सल्स हुन्छ त्यति पिक हाइट बन्दै जान्छ है। अब यहाँहरूलाई यो चाहिँ नर्मली यसरी बुझाउन अलिकति गाह्रो भइरहेको छ। म यहाँलाई फोटोहरूमा अहिले यहाँलाई एकदमै सजिलो तरिकाले पनि बुझाउँछु। फर इक्जाम्पल मैले लाइटरुम ओपन गरेँ, सो यो फोटोको हिस्टोग्राम हेर्नु हो भने के छ त, हामीले भर्खरै कुरा गरेको थियौँ हाम्रो सेन्टरमा हुन्छ मिड टोन, सेन्टरबाट सबैभन्दा लेफ्टमा हुन्छ ब्ल्याक र ब्ल्याक र सेन्टरको बिचमा हुन्छ मिड टोनको बिचमा हुन्छ हाम्रो स्याडो। अब यसमा हेर्नु भने स्याडोमा पिक बनेको छ हैन, हल्का उचाइ बनेको छ र यतापट्टि हाम्रो व्हाइटमा गएर पनि उचाइ बनेको छ, किनभने हाम्रो फोटोमा हेर्नु भने स्काई व्हाइट छ त्यही भएर यो पिक बन्यो हैन। लेफ्टमा हाम्रो स्याडो छ, स्याडो भनेको एउटा हिस्टोग्रामको डाउन साइड भनेको चाहिँ ग्रे स्केल अथवा अँध्यारो खालको कलर छ भने यसलाई अल्टिमेटली स्याडो भनेर लिन्छ त्यसलाई। अब यो फोटोमा पनि हाम्रो यो चट्टान हाम्रो क्लिफ छ, योभन्दा तलको एरियाले यसलाई स्याडो भनेर चाहिँ आइडेन्टिफाई गरिरहेको छ भने यो राइट साइडको पिक बनेको भनेको हाम्रो स्काई हो। यहाँलाई मैले यहाँबाट क्रप गरेर देखाउन सक्छु। जस्तै मैले यो एरियामा यसरी क्रप गरेँ भने है, जस्तो मैले यो एरियामा क्रप गरेँ भने यहाँले हिस्टोग्राम चेन्ज भएको हेर्न सक्नुहुन्छ। हाम्रो त्यो राइट साइडमा बनेको पिक चाहिँ गयो है। अब यसलाई मैले जब चाहिँ यसरी स्काई पनि सेलेक्ट गर्छु र यति बेला हाम्रो के भयो त राइट साइडको पिक पनि आयो। मैले यसलाई रिसेट गरिदिएँ हैन। अब यसमा चाहिँ हाम्रो मिड टोन छैन हैन। सो हिस्टोग्राम हेर्दाखेरि चाहिँ हामीले के गर्न पर्यो भन्दाखेरि हामीले हाम्रो इम्पोर्टेन्ट पार्ट के हो त, सो यो केसमा हाम्रो सब्जेक्ट हो, बसिरहेको छ सब्जेक्ट हाम्रो पनि, त्यो पार्टलाई उज्यालो बनाउन हामीले पहिला सुरुमा एक्सपोजरबाट चाहिँ पहिला त्यो एरिया मिलाउनु पर्यो। अनि बल्ल हाम्रो जो माथि गएको एरिया चाहिँ पिक छ यसलाई हामीले अब हाइलाइटबाट चाहिँ डाउन गर्न सक्छौँ कि अथवा क्रप गर्ने हो कि अथवा यसलाई स्काई रिप्लेस गर्ने हो कि, यो अलग कुरा। किनभने हामीले चेन्ज गर्ने सेटिङहरू भनेको हाम्रो ग्लोबल सेटिङ हुन्छ। हामीले एकचोटि एडजस्ट गरिसकेपछि यो एरियालाई छुट्टै गर्छु यसलाई मात्रै कम गर्छु भन्न चाहिँ मिल्दैन है। त्यसको लागि हामीले फोटोसपमा मास्किङहरू गर्नुपर्ने हुन्छ। अब यो केसमा हाम्रो मैले यसलाई रिसेट गरेँ भने यो हिस्टोग्राम याद गर्नु हो भने के छ त, व्हाइटमा पिक बनेको छ र ब्ल्याक साइडमा र व्हाइट साइडमा पिक बनेको छ हैन। ब्राइट एरिया र डार्क एरिया भनेको ब्ल्याक र स्याडो पनि पर्यो, व्हाइट एरिया भनेको हाइलाइट र व्हाइट पर्यो।
है। अनि यहाँले इजी वेबाट बुझ्नलाई व्हाइट र हाइलाइटमा के फरक छ त भन्दाखेरि हाइलाइट भनेको टल्केको एरिया त्यहाँ स्टिल डिटेल्स हुन्छ भने व्हाइट भनेको चाहिँ हाम्रो डिटेल्स हुँदैन। ब्ल्याकमा पनि स्याडोमा डिटेल्स हुन्छ भने हाम्रो ब्ल्याकमा डिटेल्स हुँदैन है। त्यसको कुरा अझै गर्छौँ एकदमै भास्ट छ यो है। अब यो फोटोमा अहिलेको केसमा हाम्रो मिड टोन छैन। यो भनेको नर्मल्ली गुड हिस्टोग्राम र ब्याड हिस्टोग्राम भन्ने चाहिँ हुँदैन, तर इन जेनरल हाम्रो एन आकारकोलाई गुड र यु आकारकोलाई ब्याड भनिन्छ। त्यो चाहिँ ठ्याक्कै म चाहिँ त्यो कुरालाई अलिकति मान्दिनँ, त्यो हुँदैन पनि हैन। फोटो अनुसार फरक पर्छ गुड र ब्याड भन्ने। तर यो केसमा चाहिँ के हुन्छ नि यसो यु आकारको भनेको चाहिँ अलिकति हाई कन्ट्रास्ट हुन्छ, किनभने हाम्रो कन्ट्रास्ट भनेको के हो त डार्क एरिया डार्कर र ब्राइट एरिया ब्राइटर भयो भने हाम्रो हाई कन्ट्रास्ट हुने। यस्तै यसमा के छ व्हाइट एरिया छ कि स्काई ओभर एक्सपोज छ कि तल अन्डर एक्सपोज छ अलिकति हैन। त्यो भएर हाम्रो यु आकारको बन्यो, त्यही भएर यसलाई अलिकति ब्याड भनेर कन्सिडर गरिन्छ है। अर्को फोटोहरू माथिबाट हेर्दा जस्तो यो फोटोमा हेर्नुभयो भने के छ त लेफ्ट साइडमा, किन हाम्रो एकदमै स्याडो धेरै छ त्यो भएर हाम्रो ब्ल्याकमा आएर बसिरहेको छ हैन। यसलाई हामीले इजिली के गर्न सक्छौँ त हामीले स्याडोलाई बढाएर यहाँबाट हाम्रो यस्तो टाइपको फोटोहरू चाहिँ लाइटरुममा एडिट गर्न सजिलो हुन्छ, बुझाउन सजिलो हुन्छ। जस्तो मैले स्याडोलाई यसरी अप गरिदिएँ भने हेर्नुभयो भने अब हाम्रो ब्ल्याकमा कुनै पनि चिज छैन। हेर्नुहोस् त ब्ल्याकबाट छुटिसक्यो सेन्टरमा छ, तर अझै यो एरिया अन्डर एक्सपोज थोरै अन्डर एक्सपोज भएको अरे स्याडोको एरियामा छ। मैले यहाँबाट एक्सपोजर पनि बढाइदिएँ भने अब हाम्रो आयो सेन्टरमा यसरी। अनि हाइलाइटलाई मैले यहाँबाट यसरी डाउन गर्न सक्छु, किनभने हाम्रो यो पिक राइट साइडमा बनेको पिक हाम्रो हाइलाइटले बनेको छ हैन। यति गरिसक्दा बल्ल हाम्रो फोटोमा के भयो त हिस्टोग्राम लगभग मिल्न आयो। जस्तो यो फोटोमा हेर्नुभयो भने के छ त हाम्रो यो छोरा मान्छेको लुगा र ब्याकग्राउन्ड पनि सबै अँध्यारो भएको भएर यसले सबैले अन्डर एक्सपोज भनेर देखाइरहेको छ है। मैले यसलाई एक्सपोजर यसरी बढाइदिएँ अनि यो गर्ने बित्तिकै हाम्रो यता पिक आउन सुरु भयो है। मैले अघि पनि भनेको थिएँ यो हाम्रो जुन हिस्टोग्राममा बन्ने पिक छ अग्लो चुच्चो जुन छ चुच्चो मिड टोनमा सेन्टरमा चुच्चो ठुलो अग्लो छ भने त्यसको मतलब के त मिड टोनको पिक्सल्सहरू धेरै छ फोटोमा भन्न खोजेको। जस्तो अहिले स्याडोमा पिक बनेको छ यो भन्नुको मतलब के त स्याडोको एरिया स्याडो भएको पिक्सल्सहरू फोटोमा धेरै छ भन्न खोजेको सिधा भाषामा। हामीले अभोइड के गर्नु पर्यो त एक्सट्रिमली राइट साइडमा बन्ने पिक र एक्सट्रिमली लेफ्ट साइडमा बन्ने पिकलाई चाहिँ अभोइड गर्नु पर्यो, किनभने हामीले त्यसलाई क्लिपिङ भन्छौँ। हाम्रो व्हाइट पनि एउटा पोइन्ट भन्दा एउटा लिमिट क्रस गरिसकेपछि हामीले त्यसको डिटेल्सलाई कहिले पनि रिकभर गर्न सक्दैन। जस्तो अघि भर्खरै हामीले गरेको यो फोटोमा पनि हाम्रो र भएर हामीले यति डिटेल रिकभर गर्न सक्यौँ होइन। यदि हामीले जेबिजी हुन्थ्यो भने यसलाई प्रोबेबली हामीले यति डिटेल रिकभर गर्न सक्दैनथ्यौँ होइन। यो पनि रिकभर त भयो, जस्तो हामी डेभलपमेन्टमा गयौँ बिफोर आफ्टर हेर्न सक्नुहुन्छ होइन। रिकभर त भयो, तर यो कतिसम्मको यतिसम्मको ब्ल्याक त रिकभर भयो, तर यो भन्दा पनि अलिकति अन्डर एक्सपोज भयो रिकभर नहुन सक्थ्यो हैन। त्यो कुरालाई चाहिँ हामीले क्यामेरा किन्दाखेरि जुन हामीले डाइनामिक रेन्ज भनेर हेर्छौँ त्यो त्यसरी हेर्न पर्ने हुन्छ। जस्तो हाम्रो अलिकति लो डाइनामिक रेन्ज भएको क्यामेराले यति पनि रिकभर गर्न सक्दैन भने अहिले हाई डाइनामिक रेन्ज भएको क्यामेराले चाहिँ योभन्दा अँध्यारो भागलाई पनि नोइज एकदमै कम राखेर पनि रिकभर गर्न सक्छ हैन। त्यसलाई हामीले स्याडो र हाइलाइटबाट हामीले कति कुरा रिकभर गर्न सक्छौँ भन्ने कुराले चाहिँ हामीले डाइनामिक रेन्जबाट हेर्ने हो। डाइनामिक रेन्जको छुट्टैमा पछि एउटा भिडियो बनाउँछु है, कम्प्लेक्स छ त्यो कुरा पनि। जस्तै एउटा फोटो हेरौँ हाई कन्ट्रास्ट भएको यु आकार बन्ने यो एउटा। अब मैले के गरेँ त्यसमा स्याडोलाई अप, मिड टोनलाई नै अप, हाइलाइटलाई डाउन हैन। यो गर्दै जाँदा के हो त हाम्रो हाइलाइट पनि हरायो, अब ब्ल्याकको एरिया पनि हरायो, लगभग हाम्रो सेन्टरतिर आयो। अब यहाँनिर आउँछ गुड हिस्टोग्राम भनेर। हामीले नर्मल्ली गुड हिस्टोग्राम भनेर चाहिँ कस्तो हिस्टोग्रामलाई भन्छौँ भन्दाखेरि एन आकारको, तर यो लगभग हाम्रो सब्जेक्ट सबैभन्दा इम्पोर्टेन्ट के हो भन्ने कुरा हामीले याद गर्नुपर्ने हुन्छ कि। सो यो फोटो हाम्रो इम्पोर्टेन्ट हाम्रो सब्जेक्ट हो, सब्जेक्ट प्रपर एक्सपोज छ, यो भएपछि हाम्रो लागि बेस्ट भयो। त्यही भएर हिस्टोग्राम सबै 100% टाइम चाहिँ हिस्टोग्रामै हेरेर हिस्टोग्रामलाई नै त्यो एन जस्तो बनाउन खोज्ने अथवा हिस्टोग्राम पर्फेक्ट हिस्टोग्राम भने यस्तो हुन्छ भनेको चाहिँ एकदमै रङ हो है। हिस्टोग्राम यस्तो हुन्छ भन्ने कुरा हुँदैन। हरेक फोटोमा हरेक स्पेसिफिक फोटोको हिस्टोग्राम फरक हुन्छ पर्फेक्ट फोटोको है। त्यही भएर पर्फेक्ट हिस्टोग्राम यस्तो भन्ने चाहिँ हुँदैन है। जस्तो यो एउटा पनि हाम्रो हाई कन्ट्रास्ट छ, त्यही भएर हेर्नुहोस् राइट साइडमा पिक बनेको छ अनि लेफ्ट साइडमा पिक बनेको छ। अब यसको अपोजिट हाई कन्ट्रास्टको अपोजिट भनेको लो कन्ट्रास्ट हैन। जस्तो त्यो फोटो हेर्नु, जस्तो यसमा पनि अलिकति कन्ट्रास्ट छैन। यसमा हेर्नु नि के हो त राइट साइडमा हाम्रो व्हाइट पोइन्ट यहाँनिर हो हैन, व्हाइट पोइन्ट यहाँनिर हो, तर यो हाइलाइट पनि छैन। यस्तो फोटोमा हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने कन्ट्रास्ट एड गर्नुपर्ने हुन्छ। भनेको व्हाइट छैन त्यही भएर हामीले व्हाइट एड गर्ने यसरी हैन।
व्हाइट कसरी एड गर्ने हो भन्दाखेरि चाहिँ हामीले किबोर्डमा अल्ट थिचेर यो व्हाइटलाई यसरी बढाउँदै गयो भने हाम्रो त्यो व्हाइट एरिया देखिन्छ कम्प्लिट व्हाइट एरिया यो एरियामा अहिले हाम्रो कम्प्लिट व्हाइट देखियो भने त्यतिमा हामीलाई डिटेल्स चाहिएको पनि छैन र हाम्रो त्यो भयो भने हामी हाईएस्ट कन्ट्रास्टमा पुग्यौं अब हाम्रो यतापट्टि ब्ल्याक पनि छैन ब्ल्याकलाई पनि त्यही गरौँ अल्ट थिचेर यो ब्ल्याकलाई मैले ब्ल्याकतिर लिएर आइदिएँ भने लगभग यो एरिया अब हल्का चाहिँ ब्ल्याक ट्रु ब्ल्याक हुन थाल्यो हैन यो भइसकेपछि के भयो त हाम्रो यसमा हामीले कन्ट्रास्ट एड गर्यौं व्हाइट थिचे मैले बिफोर आफ्टर हेर्नुस् अलिकति पप हुन्छ है भनेको हामीले कन्ट्रास्ट यसमा बुस्ट गर्यौं यो फोटोमा पनि के छ त हिस्टोग्राम हेर्नुस् त यसमा चाहिँ हाम्रो मिड टोन पनि छैन व्हाइट र हाइलाइट त हुने कुरा नै भएन है म डेभलप प्यानलमा गएँ पहिला सुरुमा मैले एक्सपोजरलाई अलिकति मिलाउने कोसिस गरेँ यहाँबाट लगभग सेन्टरमा पर्फेक्ट अब मैले के गर्नु पर्यो त ब्ल्याक पनि छैन मसँग मैले अल्ट थिचेर ब्ल्याकलाई ब्ल्याकतिर लिएर आइदिएँ यसरी लगभग यति हल्का देखियो है त्यसपछि फेरि अल्ट थिचेर व्हाइटलाई व्हाइटतिर भयो ल वाइ बिफोर आफ्टर है यसरी चाहिँ हामीले हिस्टोग्राम हेरेर हामीले यसलाई कन्ट्रास्टलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ फोटोग्राफीमा अर्को एउटा टर्म हुन्छ क्लिपिङ भन्ने हैन जस्तो हाम्रो व्हाइट अथवा ओभर एक्सपोज जुन हुन्छ ओभर एक्सपोज भएर डिटेल लस हुँदै जाँदाखेरि अथवा चाहिँ स्याडोमा अँध्यारो भएर अन्डर एक्सपोज भएर डिटेल लस हुने जुन काम हुन्छ त्यसलाई हामीले चाहिँ क्लिपिङ भन्छौँ जस्तै लाइट रुममा चाहिँ हामीले यहाँबाट अन गर्न सक्छौँ यहाँ माथि चुच्चो छ है यहाँ क्लिक र यहाँ क्लिक गऱ्यो भने अब यसले के देखायो त राइट साइडमा मैले अन गरेपछि रेड देखायो भन्नुको मतलब यो व्हाइट भयो भनेको यहाँ डिटेल्स छैन यहाँ डिटेल लस भयो यो क्लिपिङ भयो भन्यो यसले हैन यहाँनिर स्याडो छ यहाँ पनि अँध्यारो भयो अन्धकार भयो यहाँ पनि डिटेल्स छैन यो पनि क्लिपिङ भयो भनेर यसरी देखायो यहाँले क्यामेरामै पनि अन गर्न मिल्ने हुन्छ आजभोलिको क्यामेरामा चाहिँ जेब्रा भनेर पनि राखिदिएको हुन्छ हरेक क्यामेरामा सेटिङ्सहरू अन गर्न मिल्ने नमिल्ने र कहाँबाट अन गर्ने भन्ने कुरा फरक हुन्छ त्यही भएर यहाँहरूले आफूले क्यामेरा लिइसकेपछि आफ्नो क्यामेरालाई पहिला ह्यान्डलिङ गर्न सिक्नुपर्ने हुन्छ यहाँले आफ्नो म्यानुअल अथवा त्यसको चाहिँ ट्युटोरियल भिडियो हेर्नुहोस् त्यो पर्टिकुलर क्यामेराको है यहाँहरूले क्लिपिङलाई पनि अन गर्न सक्नुहुन्छ है यसरी चाहिँ हामीले हिस्टोग्राममा चाहिँ क्लिपिङलाई यसरी हेर्नुपर्ने हुन्छ त्यही भएर हामीले फोटो खिच्दाखेरि क्लिपिङ नहोस् भन्ने चाहिँ हाम्रो जहिले पनि एउटा चाहिँ हाम्रो माइन्डमा सेट हुनुपर्छ जस्तो यसमा म डी थिचेर डेभलप प्यानलमा गयो भने हेर्नु यो मैले रिसेट गर्दै स्ट्रेट आउट अफ क्यामेरा है यसमा के छ त हाइलाइट क्लिपिङ भएको छ यसरी फोटो खिच्नु भएन कहिले पनि है किनभने हामीले डिटेल अब एउटा लिमिटसम्म मात्रै हामीले चाहिँ रिकभर गर्न सक्छौँ हैन त्यो भएर चाहिँ हामीले यसरी ओभर एक्सपोज गर्नु भएन यसमा पनि ब्ल्याक छैन पहिला सुरुमा मैले के गरेँ त एक्सपोजरलाई डाउन गरेँ यसरी हैन हाइलाइटलाई डाउन गरौँ अलिकति है हाम्रो पिक अझै बनिरहेको छ व्हाइटमा अनि के छ त हाम्रो यसमा नि ब्ल्याक छैन मैले ब्ल्याक एड गरेँ हैन यसरी लगभग यहाँनिर अनि त्यसपछि हाम्रो हाइलाइट त मैले डाउन गरि नै हालेँ है यसरी अब यसमा त हाम्रो जति गरे पनि हाम्रो यहाँको डिटेल्स आउनेवाला छैन यो भनेको हाम्रो क्यामेराको मोडलमा क्यामेराको डाइनामिक रेन्जमा भर पर्छ इक्जाम्पलको लागि चाहिँ यदि मानौ यो चाहिँ एउटा क्यामेराबाट जस्तै मानौ भनौँ न जस्तै 90D बाट खिचेको हुन्थ्यो भने अर्को यदि मैले क्याननको निकोनको D750 बाट यदि खिच्थेँ भने यसको चाहिँ डिटेल्स स्काईको डिटेल्स रिकभर हुन सक्ने चान्स हुन्थ्यो है त्यस्तो भन्न खोजेको है अब अर्को एउटा कुरा गरौँ हिस्टोग्राम भनेको जहिले पनि हाम्रो ओभरअल फोटोलाई उसले डिभाइड गर्छ ओभरअल फोटोमा हेर्छ तर हाम्रो काम भनेको हामीले भनेको पर्फेक्ट मिलाउन खोज्ने भनेको हाम्रो सब्जेक्ट के हो र सब्जेक्टलाई चाहिँ हाम्रो मेन प्रायोरिटी दिन पर्यो अब त्यसको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि जस्तै यो फोटो छ यो फोटोमा धेरै जसो एरिया व्हाइट छ व्हाइट बिल्डिङ्सहरू छ त्यही भएर यसले व्हाइट भनेर डिटरमाइन गर्छ अलिकति ओभर एक्सपोज छ भनेर लाइटलाई नै व्हाइटलाई नै लाइट मानेर उसले चाहिँ हिस्टोग्राममा देखाइदिन्छ त्यही भएर हाम्रो राइट साइडमा यसरी पिक बनेको छ है पहिला कुरा त यसमा हाम्रो व्हाइट ब्यालेन्स मिलेको छैन यो यसलाई लिएर मैले यहाँ ट्याप गरिदिएँ भने हाम्रो व्हाइट ब्यालेन्स लगभग मिल्न आउने हो हैन पर्फेक्ट हुँदैन अब मैले के गर्न पर्यो यसरी चलाउँदाखेरि चाहिँ भन्दाखेरि पहिला सुरु मैले क्रप टुल लिएर मेरो प्रायोरिटी भनेको फेस हो मैले फेसमा यसरी राखेर बल्ल मैले आफ्नो चाहिँ एक्सपोजर मिलाउनु पर्यो यसरी हैन यसरी मिलिसकेपछि अनि मैले चाहिँ यो यसलाई चाहिँ रिसेट गरिदिन्छु क्रप टुललाई अनि यहाँबाट क्लोज गर्ने त्यसपछि हामीले यसमा कन्ट्रास्ट एड गर्नु पर्यो भने हामीले एउटा कन्ट्रास्ट एड गर्दा पनि भयो कन्ट्रास्ट एड गर्नु भनेको नि व्हाइटलाई व्हाइट ब्ल्याकलाई ब्ल्याक बनाउनु नै हो हैन यहाँबाट चाहिँ मैले यसरी व्हाइटलाई व्हाइट मात्र बनाउन पनि पाएँ यसरी
र यसबाट ब्ल्याकलाई ब्ल्याक बनाउनु पाए यसरी है। अझै भन्दा एक्सट्रिम एउटा फोटोमा हेरौँ। जस्तै यो फोटो छ हाम्रो, यो फोटोमा ओभरअल हेर्दाखेरि हाम्रो फोटो राम्रो देखिन्छ। जस्तै अझ हाम्रो हाइकी फोटोहरुमा त्यस्तो हामीले याद गर्नुपर्ने हुन्छ हैन। जस्तै यो फोटो हाम्रो इम्पोर्टेन्ट पार्ट भनेको हाम्रो सब्जेक्टको फेस हो भने मैले के गर्नु पर्यो, पहिला सुरुमा क्रप टुल लिएर त्यो एरियालाई पहिला सेलेक्ट गर्नु पर्यो है। अनि त्यसलाई हो मैले प्रपर एक्सपोज गर्ने भनेको है। मैले यसरी प्रपर एक्सपोज गरेँ र यसलाई रिसेट गर्ने है। वाइ बिफोर आफ्टर हेर्नुस् त, ओभरअल सिन अलिकति ओभर एक्सपोज छ तर हाम्रो सब्जेक्ट प्रपर एक्सपोज छ। यसरी हामीले चाहिँ गर्नु पर्यो। किनभने मैले यो क्रप टुल लिएर हेरेँ भने, हेर्नु त क्रप टुल लिएर हेरेँ भने मैले एक्सपोजरलाई रिसेट गर्दाखेरि हाम्रो अनमा र अन्डर एक्सपोज छ। स्याडोको एरियामा चाहिँ यो हामीले हिस्टोग्राममा पनि क्लिक एन्ड ड्र्याग गरेर यसरी राख्न सक्छौँ है यतापट्टि। ल अब मेरो प्रपर एक्सपोज है। फेसको मात्रै मैले फेसमा क्रप टुल लिएको छु, त्यही भएर हिस्टोग्रामलाई अहिले फेसको त्यो जति एरियामा मैले क्रप गरेको छु त्यति एरियामा मात्रै काम गर्छ। जब मैले यसलाई रिसेट यहाँबाट क्लोज गरिदिन्छु अथवा रिसेट गरिदिन्छु तब होल फोटोको एक्सपोजरलाई चाहिँ यसले हिस्टोग्राममा देखाउने हो। प्रायः यहाँले मुभीहरुमा याद गर्नु नि, मुभीहरुमा पनि एउटा ट्रिक त्यही नै लागेको हुन्छ है। मुभीहरुमा हेर्नु भने जसोकै अँध्यारो पार्ट भए पनि एउटा पोइन्ट हुन्छ, त्यो ब्राइट पोइन्ट, एउटा व्हाइट एरिया हुन्छ, टल्केको एरिया हुन्छ। जस्तै यो फोटोमा हेर्नु नि, यो जुन देखेको छ नि रेड एरिया, यो भनेको व्हाइट एरिया हो है। यो जस्तो मैले रिसेट गरिदिएँ भने व्हाइट एरिया, मैले जस्तै यहाँ व्हाइटमा ट्याप गरेँ भने त्यो अलरेडी व्हाइट छ हेर्नुहोस् त है। त्यो भनेको कम्प्लिट व्हाइट एरिया, यो भनेको 100% व्हाइट भयो हैन। यसबाट चाहिँ हामीले कन्ट्रास्ट, म्याक्सिमम कन्ट्रास्ट मैले कति तान्न सक्छु भन्ने कुरा चाहिँ यसबाट डिटरमाइन गर्ने हो है। यो कुराहरू हेऱ्यौँ हामीले। यहाँले आफूलाई प्र्याक्टिस गर्नुस् हैन। अनि मैले अघि पनि भनिहालेँ पर्फेक्ट हिस्टोग्राम भन्ने यस्तो भन्ने पनि हुँदैन, ब्याड हिस्टोग्राम भनेको यस्तो भन्ने पनि हुँदैन हैन। हामीले सिर्फ एउटा कुरा के याद गर्नु पर्यो भने एन आकारको छ भने के छ त, एन आकारको छ भने त्यसमा ब्ल्याक पनि छ, व्हाइट पनि छ, तर मिड टोन सबभन्दा हाई छ, सबभन्दा धेरै पिक्सल्स मिड टोनको छ भनेपछि लगभग राम्रो छ भनेर त्यसरी डिटरमाइन गरेको। अब यहाँले बुझि नै हाल्नुभयो त्यो कुरा। अनि एन आकारको तर राइटमा पनि टच गरेको छैन, लेफ्टमा पनि टच गरेको छैन भने के भयो त, ठ्याक्कै यु आकारको चाहिँ उल्टो हुने भयो क्या। राइटमा टच गरेको छैन भनेपछि त्यसमा व्हाइट पनि छैन, लेफ्टमा टच गरेको छैन त्यसमा ब्ल्याक पनि छैन भनेपछि त्यो वास्ड आउट भनेर, जसमा अलिकति फिक्का फुङ्ग उडेको टाइपको हुन्छ नि, वास्ड आउट भन्छ नि हैन, कन्ट्रास्ट नभएको त्यो फोटो हुने भयो है। आज हामीले हिस्टोग्रामको बारेमा हेऱ्यौँ। योसँग रिलेटेड भनेको डाइनामिक रेन्जको कुराहरू। अनि यसैले अब हामीले लोकी र हाइकी फोटोहरुमा हामीले कसरी इम्प्लिमेन्ट गर्ने हैन। अनि हिस्टोग्रामले चाहिँ जस्तो हाम्रो एक्सपोजर कम्पेन्सेसन हाम्रो मिटरिङ मोडको आधारमा काम गर्छ है। फेरि क्यामेरामा चाहिँ हुनुहुन्छ भने चाहिँ त्यो भएर यहाँले मिटरिङ मोडको कुरा थाहा पाउनु पर्यो हैन। मिटरिङ मोडको भिडियो नि मैले पब्लिस गरिरहेको छु। एक्सपोजर कम्पेन्सेसन त्यो पनि त्यतिकै इम्पोर्टेन्ट छ। त्यसपछि यहाँले बल्ल हिस्टोग्रामको कुरा बुझ्नुपर्ने हुन्छ। अब ठ्याक्कै गुड हिस्टोग्राम भनेको यो हो, ब्याड हिस्टोग्राम भनेको यो हो, यस्तो हिस्टोग्राम भएपछि मेरो फोटो राम्रो छ भन्ने ठ्याक्कै थाहा नभए पनि यहाँले राम्ररी हिस्टोग्राम रिड गर्न सिक्नु भयो भने एउटा टाइममा पुगिसकेपछि यहाँले त्यसमा राम्रो एक्सपिरियन्स गेन गरिसक्नु भएपछि के हुन्छ भने कुनै पर्टिकुलर सिनमा यहाँले फोटो खिच्दै हुनुहुन्छ भने त्यो पर्टिकुलर सिनमा तपाईहरुको हिस्टोग्राम जस्तो देखिरहेको हुन्छ, त्यो हिस्टोग्रामको आधारमा चाहिँ ल है मेरो फोटो राम्रो आउँदैछ भन्ने कुरा चाहिँ यहाँहरूले डिटरमाइन गर्न सक्नुहुन्छ हैन। त्यो भएर हिस्टोग्राम अझै फिल्म मेकिङमा त अझै इम्पोर्टेन्ट भइ नै हाल्यो हैन। यही नै हो। यसो हेर्नुस्, यहाँहरू केही कुरामा कन्फ्युजन कन्फ्युज हुनुहुन्छ भने यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। यहाँले मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने यहाँले मलाई इन्स्टाग्राममा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ यति नै थियो। यहाँलाई अब अरू कस्तो कन्टेन्टहरू हेर्न मन लागेको छ यहाँहरू कमेन्ट गर्न सक्नुहुन्छ। आज चाहिँ यति नै गरौँ। Stay connected.